नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत। काकु पनि कस्तो होला के म त्यो जत्तेलाई भेट्दिन के एक्लै पनि बस्न दिनु हुन्न मलाई ल ठीक छ त बरु एक्लै बस एक्लै बोल मलाई कुनै समस्या छैन तर त्यो रत्वा यहाँ तेरो छेउछाउ नआओस् कुरो बुझिस् नि काकुलाई त जसरी भए पनि तलाउने तिम्रो र मेरो मायामा चाहिँ यो काकु लास्टै भिलन भयो के यो काकुदेखि बाहेक चाहिँ तिम्रो र मेरो मायामा कोही पनि भिलन छैन के ब्रदर यो मुर्को भन्जाको जाने बाटोको त ऊ त बकैनाको रुखबाट सिधै माथि ओएमजी तपाईँ प्रदीप खड्का होइन फ्यान भए परै बसे पनि त हुन्छ नि फ्यान भनेको छ गर्लेमै अङ्गालो मारेको छ तिमी चुप लाग म त उहाँको डायट फ्यान हो तपाईँको मुभी लिली बिली भोलि नै हेर्न जान्छु थ्याङ्क यू प्लिज एउटा फोटो खिच्छु नि तपाईँसँग स्योर स्योर प्रदीप खड्काको ह्यान्डसम खुट्टासँग भनेर फेसबुकमा राख न हाम्रो लागि फ्यान भने पनि एसी भने पनि कुलर भने पनि हिटर भने पनि डुबाइहाल्यो नि जप्तेले अब कहाँ चाहिँ भेट्ने होला प्रदीपलाई ओ माई गॉड प्रदीप मेरो घरमा मेरी छोरी वाउ केका वाउ मेरो साथी यसको बाउ अहिले नेपाली सिनेमाको हिरो हिरो भन्ने त मलाई थाहा छँदैछ नि काकु म त उहाँको डायट फ्यान हो तर हाम्रो घरमा एक्कासी कसरी नि अब यो मेरा घर नआएर कहाँ गइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँ मेरो साथीको छोरो गाउँ घुमुन्जेली यहीँ बस्छ यो Thank you.
आमा हो यो त हिरो हैन के छ हो परदीप पर म तपाईको फ्यान हो नि तपाईसँग एउटा सेल्फी लिन मिल्छ आसुम न ल 1 2 एकछिन है आ साङ्लो बरो के थियो होला छिटो भनिहालौँ छिटो एकदमै छिटो भन्नुहोस् त त्यस्तो कुरा मसँग नगर्नुहोस् त्यो अर्कोलाई फोन गर्नुहोस् एकछिन है हेर्के मान्छेले है कस्तो कुखुरा पालनको आइडिया आइरहेछ हातमा चाहिँ नछोड्नुहोस् यहाँ मान्छे यहाँ कस्तो इमर्जेन्सी काममा छु छिटो फोन राख्नुहोस् ल हेर्का कस्तो कुरा गर्नुहुन्छ कि एकैछिन यहाँ कुरा बुझ्नुहोस् न एकदमै इमर्जेन्सी छ म एकछिनपछि फोन गर्छु है फोन राख्नुहोस् ल ल ल ल हेर्का यो मान्छे हो कि पशु हो त्यहाँ फोन राखिहाल्नु न एकैछिन भइसक्यो हाँस्नुहोस् त साँच्ची तपाईँको एउटा फिल्मको डाइलग सुनाउनुहोस् न यात्रा बरु सेल्फीमै डाइलग एकैछिन कस्तो मान्छे कि म तपाईँको फ्यान हो ल एकैछिन मिल्छ एकैछिन भइसक्यो मुसुक्क हाँस्नुहोस् त के गरे तैँले यो एउटा राष्ट्रिय स्तरको कलाकारलाई गर्ने व्यवहार यही हो तेरो सेल्फी खिच्या ल थाहा छ नि म एउटा सेल्फी खिच्छु या नि त मोबाइल एउटा कलाकारको इज्जत गर्नु छैन कलुवा यति लामो कुरा गर्छ यति गरे भइहाल्छ हामीले बना कलाकार त के ठुला खै अलि उत्रेन फुर्ती लाउँछ यार हामीले कलाकारै देख्न नपाए जिग्री मैले त बोलेलाई फोन गरेको कि ठुलै काममा छु बिजी छु फोन राख्नुहोस् बरु भनेर थर्काइदियो मलाई त मेरो भाइ मलाई त्यसले थर्काकै हो थर्काएन त अनि केमा बिजी रहेछ त आजकल म हान्दिउँ त्यसलाई हान्न त के हान्ने त आफैलाई मैले त त्यो हिरो प्रदीप खड्कासँग सेल्फी हानेर आएँ नि ए भाइ तेरो ठुलो काम भने त्यही हो ओ पाण्डो कहाँ भेटिस् त्यसलाई रक्षाको घरमा अबदेखि त्यो हिरो त्यहीँ बस्ने अरे भाइ तैँले त प्रदीप खड्कासँग सेल्फी हानेर आएछस् अब जिग्रीले त्यसैलाई हानिदिने गर्लफ्रेन्ड छैन छैन अनि किन नबनाएको नि तिमी जस्तो राम्री केटी नभेटेर अनि तिम्रो चाहिँ बोयफ्रेन्ड छैन छैन किन नबनाएको तिमी जस्तो केटा नपाएर हेलो बोयफ्रेन्ड छैन रे अनि म चाहिँ तिम्रो को नि अङ्कल त झारेलाई त म चिन्दिनँ वर्षको अन्तिम दिन चैत 30 गते शुक्रबार 9 बजेतिर आएर म झारे भए नयाँ वर्ष बिगारिदिएकोमा थ्याङ्क यू माया र मौसमको भर हुँदैन भन्थे हो रहेछ कस्तो अड्किने चिउरा ल्या काका अलि राम्रो चिउरा त ल्याउनु पर्छ ए नागा अर्काको बिहेमा ढन्न दिए हामीलाई चिउरा भन्न तै पनि चिर्याउन पाएको छस् अझै यस्तो र उस्तो भन्छस् त्यो जाम्नलाई चाहिए चिउरा चाहिँ कस्तो त्यो झुरुम झुरुम गर्ने पाइचिनीको चिउरा भए पो चपाउन नि स्वाद पर्छ काका ए दौरा न सौराको खल्ती आफ्नो हैसियत हेर्दाखेरि
भुटीको छेट्ना मकै खानेसम्म छैन। तँ डाम्नालाई टाइट चिनीका चिउरा इखा हे डाम्ना, तँ हामी जस्तो गरिबहरूले मिठो मसिनो खानको लागि त यी अलि पके ठुलो भएको मान्छेको खल्तीमा खोइची हान्न जान्नु पर्यो कि गाउँमा बिहे बटुन पास्ने भोज काजकिरिया हुनु पर्यो, नत्र मिठो मसिनो खाने हाम्रो भाग्यमा छैन बाबु। एक लोटा पानी पिउने चिउरा निन्ने खुरखुरुका। ओ सोल्टे, तिमी धेरै नबोल ल, म तिमीलाई चिउरा मात्रै होइन मिठो मसिनो पनि खुवाउँछु है। मेरी भित्ती सर, मलाई मिठो मसिनो नै पो खुवाउने। ए भित्ती सरलाई नमस्ते ठोक। नमस्ते। भित्ती सर, ल भन्नुहोस् अब मैले यो गाउँमा के गर्नु पर्यो? अन्त कि सोल्टे, त्यो रक्षाको माथि प्रदीप खड्का भन्ने हिरो आएर बसिया छ होइन, त्यसलाई चाहिँ त्यहाँ कुनै पनि हालतमा बस्न दिनु भएन के? प्रदीप खड्का भनेपछि हिरो त्यो ठुल्दाई फिल्मको हिरो होइन? सोल्टे, ठुल्दाईको हिरो शिव श्रेष्ठ हो। ठिक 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 ठिक, कन्यादानको हिरो होइन त? सोल्टे, प्रेम गीत भन्ने फिल्मको हिरो। अब मलाई हेर, लोकगीत थाहा छ, आधुनिक गीत थाहा छ, पप गीत थाहा छ, सबै गीत राम्रोसँग थाहा छ। उठाइदिनु पर्यो त्यसलाई। त्यसलाई मैले काकुको घरबाट उठाएर यहाँ ल्याउनु पर्यो होइन त? प्रदीप खड्का, अब तैँले भेटिस पाँडेको झट्का। प्रदीप खड्का भन्ने हिरो यही रहेछ कि क्या हो? मोबिल चलाइराखेको छ त, आइज। प्रदीप बाबु, के छ तपाईँको हल्ली चल्ली? म त तपाईँको अभिनयको एकदमै ठुलो फ्यान हो नि। कुन अभिनयको फ्यान हुनुभयो तपाईँ? यही हो तुमसँग अलिक। म त तपाईँको सबै प्रकारको अभिनयको फ्यान हो। हेर्नुहोस्, तपाईँ जस्तो राष्ट्रको गहना, राष्ट्रको कलाकार जस्तो मान्छे यस्ता घरमा बस्ने हो? अस्ति भर्खर एउटा राष्ट्रिय कलाकार आएर यो काकुको घरमा बास बसिया रहेछ। रातको 12 बजे यो काकु हो कि डाकु हो भन्नेले मारेछ र घर पछाडि लगेर गाडेछ। तपाईँ यस्ता घरमा बस्ने हो? ए तुमसँगले होइन, कसले कसलाई मारेर गएको थियो घरमा? कसले कसलाई, किनभने क्याम छैन। मैले त प्रदीप खड्कालाई रक्षाको घरबाट हटाउनको लागि नि पाँडे सोल्टीलाई रक्षाकोमा पठाएको छु। ए आमा हो, जुटाउन पठाउनु भयो? मेरो भाइ, यस्तो नबोल ल, बरु म तँलाई कोवलपुरको ढिक्री खुवाउँछु है। सोल्टे। हेलो भित्ती, तेरो काम भयो? गुड गुड गुड, अनि कहाँ राखेका छौ सोल्टी? मैले यो प्रदीप खड्का भन्ने जाम्नुलाई मेरो कटेना ल्याएर बाँधेर राखिरहेछु। हेर भित्ती, यो जाम्नुलाई मैले 4 चोर घन्टा लगाइदिइसके, अझै पनि सुन है चाहिँ। आलुको आन्छौ 2 चोर्कन, यहाँ प्रदीप खड्काले रक्षा लिएर हिँडिरहेछ। होइन भने प्रदीप खड्का नै हो यो, त्यहाँ राम्रोसँग हेर। रामा राम, यो त अपराधै हो बरु। मेरो गर्लफ्रेन्डलाई यसले यसरी मात्र लिएर हिँडेको भयो नि, मैले यसलाई यस। मेरो भाइ, नबोल्न मिल्छ? मिल्छ। होइन, के पारा हो यो? यो तुमसँगले कुरै नबुझिकन मान्छेलाई उठाएको छ, मुखमा ल्याएर टेप बाँधेको छ, दुनियाँ गरेको छ। म त काकुको छोरो हो नि त, यो तुमसँग काकुको छोरो।
ए जामना अघि देखि नै मलाई यसको ठुटुनु हेर्दाखेरि हिरो जस्तो लागेकै थिएन चोकुलाली चोपाए त्यसलाई उठाउनु लाएर हो नि त यहाँ हेर्दै बाख्रा चोर जस्तो छ यो नागो ए दुम्सोले त्यहाँ उभिएर के फलाकिरहेको यो खुरको यो खोलिदिइहाल्नुहोस् त नभए फेरि बदला लिनु पर्ला यहाँनिर त्यो नागाले बदला लिने मसँग बदला लिन्छ भने यो जाम्नुलाई किन खोल्ने ए दुम्सोले होइन के पारा हो यो यो चाहिँ आलु पाँडे पारा हो नागा मलाई माया मात्रै गर्नुहुन्छ कि मसँग बिहे पनि गर्नुहुन्छ पुनर्जन्म हुन्छ या हुँदैन त्यो चाहिँ मलाई थाहा छैन तर यो जुनीमा बिहे चाहिँ म तिमीसँगै गर्छु रक्षा प्रमिस माइ फ्रेन्ड बिहे गर्न लागि छौ बधाई छ तिमीलाई हामीले बिहे गर्न लाए त जानेलाई केही आपत्ति आपत्ति भन्दा पनि नि माइ चाहिँ मैले पनि बिहे गर्न लाएको त्यही भएर निम्त दिन आएको मेरो नयाँ मै चाहिँ म अब तिम्रो लिली होइन सिर्फ जिग्रीको लिली हो अनि कस्तो छ त हाम्रो जोडी है त राम्रो कुराहरू मुस्किलले भेटिन्छ ओइ यसरी नहराई लपर्ला फेरि के त सोझो होला भनेको त भाङ्गो पो देख्छु त जिगु अबदेखि म तिम्रो जिली ल ओके मेरो जिली म जिग्रीलाई साँच्चीकै माया गर्छु मैले त उसलाई जलाउनुलाई मात्र यो सब गरेको उसले त साँच्चीकै थानेछ म पनि त अब तिमीले जे जे भन्यो त्यही त्यही मानेर हो नि बिचरा मेरो लिलीले नि के सोच्यो होला ओ जिगु मलाई नि ऊ त्यो टावरमा गएर ओ जिगु आई लभ यु भन्न मन छ अहिले जाने हो त त्यो डाँडामा ओ जत्ते के थियो होला बहिनी ओ लिले तिमी कसको जिली अरे के थियो भिनाजु भिनाजु के भने तिमीले म त तिमीलाई पो माया गर्छु मैले त उहाँसँग मिलेर नाटक मात्रै गरेको थिएँ माया त म तँलाई मात्रै गर्छु जत्ते एक्चुअली मैले पनि त तिमीलाई जेलस गराउनलाई मायाको नाटक गरेको हो नि यो सब त रक्षाले जिग्रीलाई जेलस गराउन नाटक गरिदियो भनेर पो गरेको त म त तिमीलाई नै माया गर्छु म पनि तिमीलाई माया गर्छु नि एक्चुली हामी दुईजना कलाकारहरू चाहिँ नेपाली चलचित्रलाई माया गर्नुपर्छ भन्ने उद्देश्यले तपाईँको गाउँमा यसो प्रचार प्रसार हुन्छ भनेर आएका हौँ होइन अब त्यही क्रममा तपाईँको गाउँको सबैजनालाई लिएर आउनुहोस् हामी हाम्रो चलचित्र देखाउँछौँ तपाईँहरूलाई हाम्रो गाउँको सबैजनालाई चलचित्र देखाउने भनेपछि त सकिगयो नि हेलो मलाई चारवटा लिलिभरीको टिकट दिनु
You are going to love that the park will be around for your grandkids. Sean Payton. Candace, how are you? Okay. What? Oh, just... Good. Good job. Even though I've been a girlfriend, Rakshya. Rakshya, koi? Tinglai yaan leona lai kompa garava malai mai chen. Tua suddila balla balla tiyan pathako. Not everyone is who they say they are. Right, yeah. Anytime. Hey! To sarnu ni atma on your film hall ma. Film ramro cha, la nagari kana hai sacha. Film ram. Tikar dekhun da. Hey! Hazur!
भले त्यसलाई पो कहाँ लगाएर राख्यो त्यसले सिटमा खोजेर आउँछ है म जाउँ बरु छोरी जानुहोस् गइबस्छु There's only one Saisibong in the entire country. Would you like to order something, sir? We have a savory crepe on special today. I'm not interested in what you're serving. I want to know what you think you're doing. Well, look who it is. Mr. William Payton himself. Somebody getting a little bit scared that they're not going to be able to pay for... 350 ma kiniko makai. उहाँ फिल्म मध्यान्तर भइसक्यो कहाँ गएको थियौ तिमी अनि के बोकेर आएको नि यो हेर बाबु अब यो फिल्म हलमा हामी त नयाँ बिजनेस गर्ने हो के यहाँ त यति यति मकैलाई 350 रुपियाँ पर्दो रहेछ हेर अब हामी यही हलमा मकै भुट्ने एक घानको 20 रुपियाँमा दिने कस्तो लाग्यो बिजनेस राम्रो काका ल यो बुढा बुक काका के बुझ्यौ हलभित्र मकै हलकै ढोकामा बसिरहेछ हल पुरै हाउसफुलकै साथ चले हो हाउसफुलै छ अब यहाँ हाउसफुल भनेर बसिरहनु बाहिर उहाँ ब्ल्याकमा टिकस बेच्दैछ के हो कहाँ बाहिर तल कोही कहाँ ब्ल्याकमा टिकट बेच्दैछ हावा बुढा सबैले फिल्म हेरिराखेका छन् अब मारिउ त्यहाँ अगाडि जाने मकै भुट्दै 20 रुपियाँ गानमा खुवाउँदै लैजान्छ के गरेको के गर्नु नि मकै बुझ्न लाग्यो जाबु इति इति मकैलाई 300 रुपियाँ हामी अब 20 रुपियाँमा एक घान मकै दिने हो यहाँ होइन हलभित्र स्टोभ बालेर मकै बुट्ने आगो लागि भयो के हुन्छ मलाई अब के गर्छु म ए भाग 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 अनि बाजे यो हाँडा भाँडा बोकेर चाहिँ कता अब बाबु मेरो चाहिँ कस्तो बानी छ भनेदेखि नि अर्ग्यानिक खानेकुराहरू खाने बानी छ के बाबु जतिखेर भोक लाग्यो त्यतिखेर भुटिहाल्ने खाइहाल्ने अनि फिल्म चाहिँ कस्तो लाग्यो त बाजुलाई फिल्म चाहिँ राम्रो लाग्यो बाबु तर नेपाली फिल्म भनेर हेर्न आएको पुरै फिल्मभरि अङ्ग्रेजी बोलेर पो खत्तम गर्यो त अङ्ग्रेजी कुन फिल्म हेर्नु भयो बाबु नानी दुवैजनाले फिल्म खेल्या छ भनेर गाउँमा त ढाक लाउँथ्यो खोइ त फिल्मभरि दुईजनालाई काहीँ पनि देखिएन भनेपछि बाले अर्को फिल्म हेर्नुभयो कि क्या
कुन हलमा चिन्नु भा एउटा मात्रै फिल्म हल होइन र यहाँ कहाँ एउटा मात्र भा यहाँ त तिन चारवटा छन् भनेपछि तपाईँ पक्कै इङ्ग्लिस फिल्म हेर्न चिन्नु भएछ त्यतिखेरै म चर्पी जानु जाम्नाहरूले चर्पीबाट आउँदा चाहिँ छोडेर हलमा छिरिसके रहेछन् भने अर्कै हलमा छिरिएछ लिली बिली हेर्नु भनेर आएको चिली बिली पार्थ्यो मलाई त जे होस् बाबु अङ्ग्रेजी फिल्म भए पनि म चाहिँ उद्यमसँग हाँसेँ ल बाबु है त ल ल नमस्कार रक्षा कस्तो लाग्यो त तिमीलाई लिलिबिले असाध्यै राम्रो मलाई त तिम्रो मुभी धेरै नै मनपर्छ अनि काकु तपाईँलाई चाहिँ कस्तो लाग्यो त फिल्म अब त्यो धेरै पहिले एउटा राको भन्ने फिल्म हेरेर ढाँको छोडेर रोको थिएँ अहिले यो लिलिबिली पनि साह्रै राम्रो लाग्यो थ्याङ्क यू यस्तै राम्रा राम्रा फिल्म खेल्नु राम्रो प्रगति गर्नु है धन्यवाद कस्तो लाग्यो लिलिबिली मलाई त झक्कासै लाग्यो नि फिल्म बबाल छ थ्याङ्क यू है ब्रदर अनि भाइहरू कस्तो लाग्यो फिल्म जसलो मौसम भन्नुपर्दा उद्धुम है ए आमा हो फिल्म सोलिड बाबुहरूको पैसा चोर्न पायो भने म अझै तिनचोटि हेर्न आउँछु नेपाली चलचित्रलाई माया गरौँ नेपाली चलचित्र हेर्ने बानीको विकास गरौँ राजनीति प्रशासनमा खेल भो यता यस्तै उस्तै सबैतिर झेल भो चोक्का खाए लुची लुची अब